नमस्कार, तपाईँहरूलाई यो युट्युब च्यानलमा स्वागत छ। र आज हामीले बिबिए सेकेन्ड इयर अन्तर्गत रहेको इङ्ग्लिसको भिजन पार्ट टूबाट हामीले द आइडिया अफ क्राफ्टम्यानसिप भन्ने बारेमा हामी आज समरी अर्थात् डिटेल अन्डरस्ट्यान्डिङका साथ हामीले पहिलो फेजमा नेपालीमा बुझ्ने, सेकेन्ड फेजमा दुइटैमा बुझ्ने, थर्ड फेजमा हामीले समराइज यानि कि कन्क्लुड गर्ने गरेर पढ्नेछौँ। एट फर्स्टली हियर समरी, समरीभित्र तपाईँहरूले थाहा हुनु पऱ्यो समरी भनेको के हो कि एउटा क्राफ्टम्यानसिपको विचारहरूको बारेमा हामीले समरी भनेको, जस्तै सारांश भन्छ नि त, हो सारांश भनेकै समरी छोटोमा भन्दाखेरि। सी राइट्स मिक्स एक सामाजिक द्रोद्ध सिद्धान्तकार थिए जसले तर्क गरे कि राजनीतिक सैन्य र तपाईँहरूको कर्पोरेटिक क्षेत्रभित्रका साधारण धेरै व्यक्तिहरूले वास्तवमा संयुक्त राज्य अमेरिकाभित्र बहुमतको अधिकार राख्छन् र यी थोरै व्यक्तिहरूले सबै अमेरिकी जीवनभर गुन्जिने निर्णयहरू गरे भन्छ। जसमा हेर्दाखेरि अब हेरौँ, मिल्सको कामको मुख्य फोकस सामाजिक असमानता, अभिजात वर्गहरूको शक्ति र समाजमा उनीहरूको नियन्त्रण, सकुञ्चित माध्यम वर्गहरू, साझा तपाईँहरूको व्यक्ति र समाजबीचको सम्बन्ध अनि समाजशास्त्री सोचको मुख्य भावको रूपमा ऐतिहासिक परिप्रेक्ष्यको महत्त्वका विषयहरू थिए भने यस निबन्धको माध्यमबाट निबन्धकारले शिल्पकलालाई परिभाषित गर्दछन् र शिल्पकौशलसँग सम्बन्धित छ, त्यसै गरी विशेषताहरू प्रदान गर्दछन् भने लेखकका अनुसार शिल्पकार ले आनन्दको लागि काम गर्दछन् भने उनले उत्पादनको गुणस्तरमा पूर्ण ध्यान दिन्छन्, सिर्जना गर्छन्, उनले दिमागमा उत्पादनको छवि बढाउँछन्, त्यसपछि उनले सहज रूपमा उत्पादन गर्दछन्। उनका लागि कला सिर्जना प्राथमिकता हो, जबकि पैसा वा प्रतिष्ठा वा मुक्ति दोस्रो कुरा हो भनेर भनेको छ भने, यदि उसले काममा कानुनी रूपमा स्वीकार्य छैन भने उनी मनोवैज्ञानिक रूपमा खुसी देखिन्छन्। अर्को शब्दमा, यदि उत्पादकले कानुनी रूपमा उत्पादन हासिल गर्दैन भने उसले मनोवैज्ञानिक रूपमा यसको स्वामित्व लिन्छ। यसको सिप र पसिना मिसिएको हुनाले यसले कलाको स्वामित्व लिन सक्छ भने शिल्पकारले उत्पादकलाई पूर्ण आकार दिनु अघि नै यसको पूर्ण तस्विर राख्दछन्। यसको मतलब उसले आफ्नो सम्पूर्ण कामहरू भागबाट महसुस गर्न सक्छन् भने यदि बनाउने औजारहरू सुस्त अनुसित भए तापनि उसले कला बनाइरहेका हुन्छन्। यदि उसले धेरै प्रतिरोधात्मक साथ काम गर्यो भने ऊ खुसी हुनेछ, अर्थात् कामदार आफ्नै योजना बनाउन चाहन्छन्, बनाउँदा उसले आफ्नो इच्छाले परिमार्जन गर्न पनि सक्छ भने तसर्थ उहाँ सबै क्रियाकलापहरूको मालिक हुनुहुन्थ्यो। उहाँले आफैले समस्या र कठिनाइहरू समाधान गर्नुपर्ने, सिर्जना र उत्पादन गर्दा एक शिल्पकारले आफ्नो सिप विकास र पालन पोषण गर्न सक्छ भने यो केवल आत्मविकास मात्र होइन तर उसको सिपको सङ्ख्याति बढ्दो विकास हो। यस्तो अवस्थामा उसले दिमागले व्यायाम गर्छ, फलस्वरूप र रचनात्मक अर्थात् सक्रिय बन्न जान्छ भनेर भनेको छ। यसमा सिर्जनाको कुराहरू रह्यो, हामीले सिर्जना वा उत्पादन गर्दा एक शिल्पकारले आफ्नो सिप विकास र पालन पोषण गर्न सक्छ भने केवल आत्म विकास मात्र होइन र उसको सिपको तपाईँहरूको बढ्दो विकास हो। यस्तो अवस्थामा उसले दिमागले व्यायाम गर्छ, फलस्वरूप र रचनात्मक सक्रिय बन्न चाहन्छ भनेर भन्यो। तर शिल्पकार काम र खेलमा, काम र संस्कृतिमा कुनै पनि भिन्नता छैन। नाटकमा अभिनय गर्दा कलाकारले आनन्द पाउँछ भने कामले आनन्द दिन सक्छ भने त्यो पनि नाटक जस्तै हो। गैर जातिका अनुसार काम र संस्कृति छुट्याउन सकिँदैन। शिल्पमा उपयोग र उत्पादन एक साथ मिश्रित छन्। शिल्पकार आफ्नो फुर्सदको समयमा पनि ताजपन र मौलिकता दिने सोच्छन्। यदि उसले आफ्नो फुर्सदको समयमा उत्पादकको बारेमा सोच्दैन भने उसले विश्राम भनेको जनावरको आराम मात्र हो। यसैले शिल्पकार जनावरको आरामबाट टाढा छ। हेनरी जेम्सका अनुसार ताजापन यानि कि दिन
करीरहरूको उत्पादन सामग्रीमा ध्यान गर्नुपर्ने अनि तिलगेराका अनुसार शान्त र विचारित दिमागबाट गरिएको कामबाट शान्ति प्राप्त प्रभाव हुन्छ भनेर द आइडिया क्राफ्टम्यानसिपको समरी रहेको छ। या गाइज अब हामीले यसलाई ड्युलमा पढौँ। ड्युल भनेको इन इङ्ग्लिस एज वेल एज नेपाली हो। सुरुवातीमा एउटा एउटा प्याराग्राफलाई इङ्ग्लिसमा त्यसपछि त्यसलाई हामीले नेपालीमा कन्भर्ट गरेर पढ्छौँ। सी वाइट मिल वाज अ सोसियल कन्फ्लिक्ट थेरिस्ट हु आर्ग्यु द्याट द सिम्पल फ्यु इन्डिभिजुअल विदिन द पोलिटिकल मिलिट्री एन्ड कर्पोरेट रियालाम एक्चुअली हेल्ड द मेजोरिटी अफ पावर विदिन द युनाइटेड स्टेट एन्ड दिज फ्यु इन्डिभिजुअल मे डिस्कसन एन्ड रिसाउन्ड थ्रु आउट द अल अमेरिकन लिप्स भनेर भने यो भनेको के हो यसलाई राम्रोसँग तपाईँहरूले अब बुझ्न सक्नुहुन्छ। जस्तै सी राइट मिक्स एक सामाजिक द्वन्द्व सिद्धान्तकार थिए उसले जसले तर्क गरे कि राजनीतिक सैन्य र कर्पोरेट क्षेत्रका साधारण थोरै व्यक्तिहरूले वास्तवमा संयुक्त राज्य अमेरिकाभित्र बहुमतको अधिकार राख्दछन् र यी थोरै व्यक्तिहरूले सधैँ अमेरिकाको जीवनभर गुन्जिने निर्णय गरे भनेर भन्छ। द मेजोरिटी फोकस अफ द मिल्स वर्क वाज सब्जेक्ट अफ सोसियल इनइक्वालिटी द पावर अफ इलाइट्स एन्ड डियर कन्ट्रोल अफ सोसाइटी द श्रिङ्किङ मिडल क्लास द रिलेसनसिप बिट्विन इन्डिभिजुअल एन्ड सोसाइटी एन्ड द इम्पोर्टेन्स अफ हिस्टोरिकल पर्सपेक्टिभ एज द की पार्ट अफ सोसियोलोजिकल थिङ्किङ भन्छ। या अब भनेको के हो यो मिक्सको कामको मुख्य फोकस भनेको सामाजिक असमानता अभिजात वर्गको शक्ति र समाजमा उनीहरूको नियन्त्रण र सङ्कुचित माध्यम वर्गहरू हुन्छन् नि त जो व्यक्ति वा समाजबीचको सम्बन्ध अर्थात् समाजशास्त्रीय सोचको मुख्य भावको रूपमा ऐतिहासिक परिप्रेक्ष्यको महत्त्वका विकासहरू थिए भनेर भन्छ। दो दिस एसे है यो पनि एउटा एसे निबन्ध नै रहेछ। द एसिस्ट डिफाइन क्राफ्टम्यानसिप एन्ड प्रोभाइड सिक्स फिचर्स एसोसिएटेड विथ द क्राफ्टम्यानसिप। यी छवटा फिचरहरू हामीलाई जनरली थाहा हुनु पर्यो। पहिलो फिचर रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ अब हेर्न त सक्नुहुन्छ यस निबन्धको माध्यमबाट निबन्धकारले शिल्पकार परिभाषित गर्दछ र शिल्प कौशलसँग सम्बन्धित विशेषताहरू प्रदान गर्दछ भन्छ। अब यो अरू देशमा यतिको रेस्पेक्ट गर्छ जो काम गर्ने शिल्पकार कम्युनिटिजहरूलाई भने इन आवर कन्ट्री इज जस्ट अपोजिट। यो कुराहरू छोडौँ अब वान हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकर्डिङ टु राइटर क्राफ्टम्यान वर्क्स फोर प्लिजर भन्छ। यी क्राफ्टम्यान यिनीहरू अब भनेका त अब पहिला पहिलाका साइन्टिस्टहरू अहिलेको साइन्टिस्ट पनि अब यो काम गरेर साइन्टिस्ट हुन् अहिलेको पढेकोवालाहरू र वर्क गरेर एक्सपिरियन्स भएकोमा अ भास्ट डिफरेन्स फोर हियर। ओके गाइज लेट्स लेट मी एक्सप्लेन दैट इज द पोइन्ट नम्बर वान। एकर्डिङ टु राइटर क्राफ्टम्यान वर्क फोर प्लिजर हि गिभ होल एटेन्सन टु द क्वालिटी अफ प्रोडक्ट टु क्रिएट एन्ड हि फर्म द इमेज अफ प्रोडक्ट फर्स्ट इन माइन्ड and then he produced the product spontaneously for him creating art is the primary whereas the money and reputation salvation are the secondary matter bhanera bhancha yo bhaneko ke ho bhaneko lekhak ka anusar shilpakar le anand ko lagi kaam gardachhan de unle utpadan ko lagi gunastar ma purna dhyan dinchan bhane sirjana garne sathsathai usle dimag ma utpadan को छवि बनाउँछ त्यसपछि उसले सहज रूपमा उत्पादन गर्दछ भने उनका लागि कला सिर्जना प्राथमिकता हो जबकि पैसा प्रतिष्ठा र मुक्ति दोस्रो कुरा हो सेकेन्डरी कुरा हो भनेर त भन्यो। अब नम्बर टूले के भन्छ हेर्न सक्नुहुन्छ। इफ हिज वर्क इज नट एक्सेप्टेड लिगल्ली है यदि कानुनी रूपमा उसको वर्क एक्सेप्टेड भएन भने हि सिन ह्याप्पी साइकोलोजिकल्ली ऊ अब साइकोलोजिकल्ली त ह्याप्पी नै देखिन्छ अरे। इन अदर वर्ड अर्को भाषामा भन्नु पर्दाखेरि इफ द प्रोड्युसर डज नट लिगल्ली एचिभ द प्रोडक्ट यदि प्रोड्युसरले प्रोड्युस गरेको लिगल्ली एचिभ त्यो प्रोडक्ट पाएन भने हि अर्न साइकोलोजिकल्ली ऊ साइकोलोजिकल्लीबाट त अर्न गर्न सक्छ अरे। हि क्यान अर्न आर्ट बिकज हिज स्किल एन्ड स्वेट आर मिक्स उसका पसिना र उसका मिहिनेतहरू मिक्स भएको कारणले उसले साइकोलोजिकल्ली फिल गर्छ लिगल्ली यो कानुनी रूपमा भ्यालिड प्रोडक्ट नभए पनि भनेर भन्छ। द क्राफ्टम्यान हेज अ कम्प्लिकेट पिक्चर अफ द प्रोडक्ट इभन बिफोर गिभिङ द कम्प्लिट सेप इट मिन्स द पार्ट क्यान सेन्स द होल अफ हिज वर्क एन्ड मेकिङ द टुल डुल इम्प्रोपर हाउ इभर हि गोज टु मेक आर्ट
इफ द कम्प्लिकेट वर्क सच रेजिस्टेन्स विल बी हेपियर भन्छ भने टूले भनेको के भन्दाखेरि यदि कानुन यदि उसको कामलाई कानुनी रूपमा स्वीकार्य छैन भने उनी मनोवैज्ञानिक रूपमा खुसी देखिन्छन्। अर्को शब्दमा यदि उत्पादकले कानुनी रूपमा उत्पादन हासिल गर्दैन भने उसले मनोवैज्ञानिक रूपमा उसको स्वामित्व लिन्छ र उसको सिप र पसिना मिसिएको हुनाले उसले कलाको स्वामित्व लिन सक्छ। शिल्पकारले उत्पादकलाई पूर्ण आकार दिन अघि यसको पूर्ण तस्विर राख्दछ र यसको मतलब उसले आफ्नो सम्पूर्ण कामको भागमा महसुस गर्न सक्छ। यदि बनाउने औजारहरू सुस्त भयो भने साथसाथै अनुचित भए तापनि कला बनाइरहन्छन्। यदि उसले धेरै प्रत्यात्मक साथ पुरा गर्यो भने ऊ खुसी हुनेछ भनेर भन्छ। आफ्टर दिस द नेक्स्ट वान इज इयर द वर्कम्यान गोज अन द क्रिएट हिज ओन प्लान एन्ड वाइल मेकिङ हि क्यान अल्सो मोडिफाई इट विथ हिज ओन विल सो हि इज अ मास्टर अफ अल द एक्टिभिटी हि हिमसेल्फ सल्भ द प्रोब्लम अर डिफिकल्टिज भनेर भन्छ। कामदार आफ्नै सिर्जना बनाउन चाहन्छन्, जस्तै बनाउँदा उसले आफ्नै इच्छाले परिमार्जन पनि गर्न सक्छ। तसर्थ उहाँ सबै क्रियाकलापको मालिक हुनुहुन्छ। उसले आफैलाई समस्या र कठिनाइहरूबाट समाधान गर्नुपर्छ भनेर भन्छ। नेक्स्ट वान इज यर फोर्थ पोइन्ट वाइल क्रिएटिङ प्रोड्युसिङ क्राफ्टमेन क्यान डेभलप फोस्टर हिज स्केल हिज नट ओन्ली सेल्फ डेभलपमेन्ट बट क्युमुलेटिभ भनेको इन्क्रिजिङ डेभलपमेन्ट अफ हिज स्किल इन सच कन्डिसन हिज माइन्ड गेट्स एक्साइज एज अ रिजल्ट हि बिकम क्रिएटिभ एन्ड एक्टिभ भन्छ। के हो यो भनेको? सिर्जना वा उत्पादन गर्दा एक शिल्पकारले आफ्नो शिल्प विकास र पालन पोषण गर्न सक्छ भने के यो केवल आत्म विकास मात्र होइन तर उसले शिल्पको बढ्दो विकास हो। यस्तो अवस्थामा उसले दिमागले व्यायाम गर्छ, फलस्वरूप रचनात्मक सक्रिय बन्न जान्छ भनेर भन्छ। जसमा अब फोर्थ नम्बर रहेको छ सक्रिय बन्न जान्छ भनेर भने अब फिफ्थ नम्बर यो इजियर द क्राफ्ट म्यान दियर इज नो डिफरेन्स बिट्विन वर्क एन्ड प्ले अर वर्क एन्ड कल्चर भन्छ। द एक्टर्स गेट्स प्लिजर्स एक्टिङ इन प्ले इफ वर्क गिव्स प्लिजर इट इज लाइक अ प्ले एकर्डिङ टु द जेन्टाइल्स वर्क एन्ड कल्चर आर नट सेपरेबल इन क्राफ्ट कन्जम्सन एन्ड प्रोडक्सन आर द ब्लन्डर टुगेदर भनेर भन्छ। भनेको के हो यो? शिल्पकलालाई काम र खेल वा काम संस्कृति कुनै भिन्नता छैन। नाटकमा अभिनय गर्दा कलाकारको आनन्द पाउँछ भने कामले आनन्द दिन सक्छ भने त्यो पनि नाटक जस्तै अर्थात् गैर जातिका अनुसार काम संस्कृति छुट्याउन सकिँदैन। शिल्पका उपभोक्ता र उत्पादन एकसाथ मिश्रित छन् भनेर भन्छ। अब सिक्स नम्बर इज यर क्राफ्टम्यान थिङ्स टु गिभ फ्रेसनेस एन्ड ओरिजिनालिटी इभन दियर लेजर टाइम If he does not think about the product in his leisure time and his rest is only animal rest, so craftsmanship is far from animal rest. According to Henry James, he gives the freshness and craftsmanship should mediate upon the producing material. According to Tilghat, peace and calm flow from the done work through the quiet and हार्टफुल माइन्ड भन्छ। भनेको के हो? शिल्पकार आफ्नो फुर्सदको समयमा पनि ताजापन र मौलिकता दिन सोच्छन्। यदि उसले आफ्नो फुर्सदको समयमा उत्पादनको बारेमा सोच्दैन भने उसले विश्राम भनेको जनावरको आराम मात्र हो। त्यसैले शिल्पकार जनावरको आरामबाट टाढा छ। हेनरी जेम्सका अनुसार ताजापन र अनि तपाईँहरूको कारिगरहरूको उत्पादन सामग्री ध्यान गर्नुपर्छ। अनि तिलगेरका अनुसार शान्त र विचारशील दिमागबाट गरिएको कामबाट शान्ति र शान्ति प्रभाव हुन्छ भन्ने यो एसेले हामीलाई सिकाएको हो। एउटा हार्ड के भन्छ एउटा आई क्राफ्टम्यानसिपको बारेमा यहाँनिर हामीलाई भन्नु खोजेको। गाइज यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गरेर अर्थात् यो युट्युब च्यानलसँग तपाईँ एसोसिएट हुन सक्नुहुन्छ।